प्रतिनिधि सभामा शनिबार पनि जारी रहेको विनियोजन विधेयकमाथिको छलफलमा सांसदहरूले विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव गरेका छन्। सांसद दुर्गा पौडेले देशको विकासका लागि सन्तुलित र विकेन्द्रित बजेट आउन नसकेको भन्दै सरकारमा पहुँच हुने र मन्त्रीको आफ्नो जिल्लामा मात्रै बजेट लगिएको आरोप लगाउनुभयो। अर्थ मन्त्रालय अन्तर्गत देशको सर्वाङ्गीण विकासको लागि सन्तुलित र विकेन्द्रित रूपले बजेट विनियोजन हुनुपर्ने, तर त्यो नभई पहुँच र मन्त्रीहरू भएको जिल्लामा सानोभन्दा सानो र ठुलोभन्दा ठुलो योजनाहरू खप्टिएर गएको छ। डाक्टर मिनेन्द्र रिजालले सरकारले राजस्व उठाउन सक्ने क्षमता गुमाएको तर्क गर्नुभयो। पुँजीगत खर्च गर्न सक्ने क्षमता र योजना नभएको र सरकारको इमान्दारिताको समेत लक्षण नदेखिएको उहाँको भनाइ थियो। सरकारको राजस्व उठाउन सक्ने क्षमता र योजना छैन, पुँजीगत खर्च गर्न सक्ने प्रभावकारी रूपमा क्षमता छैन र यसपालि त त्यो गर्ने क्षमता मात्रै नभएको मात्रै होइन, इमान्दारिताको पनि लक्षण देखिएन, विश्वसनीय आधार भएन। प्रेम सुवालले मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार नरहेको भन्ने बजेट मार्फत स्पष्ट देखिएको बताउनुभयो। उहाँले स्मार्ट सिटीको नाममा काठमाडौँ उपत्यकाको संस्कृति मास्ने गरी कार्यक्रम ल्याइएको आरोप समेत लगाउनुभयो। मन्त्री र प्रशासकहरूमा समाजवाद उन्मुख विचार देखिएन र देशको चिन्तन भएका मन्त्री भइदिएको भए विदेशी प्रभावको बजेट आउने थिएन र यति धेरै ऋण बोक्नुपर्ने बजेट आउने थिएन। प्रदीप यादवले प्रदेश नम्बर 2 कम बजेट विनियोजन गरिएको आरोप लगाउनुभयो। उहाँले प्रदेश 2 छुट्याइएको रकम समानीकरण अनुदानमा 2 अर्ब थप गर्नुपर्ने, समपूरक अनुदानमा 1 अर्ब 50 करोड थप गर्नुपर्ने धारणा राख्नुभयो। आर्थिक वर्ष 2077-78 खण्ड 1 प्रदेश भागमा भएको विभेद, खास गरी प्रदेश नम्बर 2 छुट्याइएको रकम समानीकरण अनुदानको शीर्षक नम्बर 26,331 2 अरब थप गर्नुपर्ने मेरो माग रहेको छ। छलफलमा बहादुर सिंह लामा, रामबाबु यादव, पार्वती डिसी चौधरी, राजन केसी, मेनबहादुर विश्वकर्मा, पद्मनारायण चौधरी लगायतका सांसदहरूले खर्च कटौतीको प्रस्ताव गर्नुभएको थियो।